हेलो एभ्रिवान, नमस्कार। म मदन। गाइज, म चाहिँ आज के भन्न आएको भनी यो भन्दा लगभग 1 वर्ष अगाडि मैले मेरो म्युजिक भिडियो छोडेको थिएँ। यो देश बेची खाइरहेछ देशद्रोही नेता भन्ने गीत छोडेको थिएँ पहिलाको नेताहरूको लागि। अहिले चाहिँ म यो गीत अडियोमा छोड्न जाँदैछु। प्लिज प्लिज सकेको माया गरिदिनु होला। यो चाहिँ मैले यो गीत चाहिँ पुरानो नेताहरूको लागि बनाएको हो। अहिले चाहिँ मेरो दादा बालेन शाह दादा, रवि लामछाने दादा आउनु भएको छ, जित्नु भयो। धेरै खुसी छु, त्यही कारणले यो गीत मैले छोड्न लागेको हो। प्लिज कृपया सबैले हेरेर लाइक कमेन्ट कस्तो लाग्छ, जस्तो हजुरलाई लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। अनि लास्टमा छुट्टिँदै जय घन्टी भन्न चाहन्छु। मनदेखि नै आफ्नो बारेमा नसोचौं, छोराछोरीको बारेमा चाहिँ अवश्य सोचौं है। जय घन्टी।